मसीह आज 25 जुलाई 2021 तद अनुसार 10 श्रावण 2078 आइतबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ मेरो कथा सकिएको छैन। आज हामी परमेश्वरको वचन पहिलो राजा 19:1-9 पाठ गर्नेछौ। अब एलियाले गरेका सबै काम र तिनले सबै अगम वक्ताहरूलाई तरबारले मारेको कुरो आहाबले इजवेललाई सुनाइदिए। यस कारण इजवेलले एलिहाका यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइन भने देवताहरूले मलाई त्यस्तै वा त्यो भन्दा बढी व्यवहार गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेरसेवामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यही छाडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अम्रिसको एउटा झाडी मुनि आइपुगेर त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसके, म त मेरा पिता पुर्खाहरू भन्दा असल छैन। तब तिनी त्यही झाडी मुनि ढल्केर फुसुक्कै निदाए। तब एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउति हेरेर आफ्नो टाउको नेर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराई देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसेर त्यही रात बिताए। आमेन। यसैया 41:10 लेखिका यहाँ जोड दिनुहुन्छ, यसरी नडरा किनकि म तसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तलाई बलियो पार्नेछु, म तलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तलाई सम्हाल्नेछु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। यो एकदम गाह्रो थियो, मैले आफ्नो सबै कुराबाट प्रयास गरेकी थिएँ र केही कुराले पनि काम गरिरहेको थिएन। म बीचमा अड्किएको थिएँ र अब केही परिवर्तन हुनेवाला थिएन। त्यस समय म अफिसमा काम गरिरहेकी थिएँ र मैले केही क्षण एकान्त कोठामा रहने कुरा मेरो सहकर्मीलाई जानकारी गराएँ। जस्तै मैले कोठाको चिसो भित्तामा अडेस लगाएँ, तब मैले आफ्नो आँखा खोलेर परमेश्वरलाई मेरो प्राण लिनको निम्ति प्रार्थना गर्न थालेँ। केही महिना यता मेरो मानसिक स्वास्थ्य ठिक थिएन, त्यस दौरान मैले सहायता र उपचार लिइरहेकी थिएँ तर ममा कुनै परिवर्तन देखिएको थिएन। त्यसैले अब मर्छु होला भनेर मैले निरन्तर सोचिरहेकी हुँदथे, तर म परमेश्वरप्रति कृतज्ञ छु, मेरो निम्ति परमेश्वरको योजना फरक रहेको थियो। जसै मैले एक दिन बाइबल पाठ गरिरहेकी थिएँ, परमेश्वरले मलाई एलियाको बारेमा सम्झना दिनुभयो। हामी एलियालाई एउटा निकै बलियो पात्रको रूपमा कल्पना गर्न सक्दछौँ। यद्यपि एलिया एउटा मानिस थिए र उनले पनि एक समय मैले जसरी नै परमेश्वरसँग क्रन्दन गरेका थिए, मैले धेरै सय परमेश्वर कृपया मेरो प्राण लिनुहोस्, एलियाको प्रार्थनाको उत्तरमा परमेश्वरले उनलाई अर्को यात्राको निम्ति आवश्यक कुराहरू पठाउनु भयो। उनको जीवनको कथा त्यत्तिकै र त्यही सकिएको थिएन, न मेरो पनि सकिएको छ र न तपाईँको पनि सकिएको छ। जब हामी आफूसँग प्रशस्त बल नभएको महसुस गर्दछौँ अथवा हामीसँग अब दिनलाई केही पनि बाँकी छैन भनी विचार गर्दछौँ, तब परमेश्वरले हामीलाई अघि बढिरहनको निम्ति घच घचाउनु हुँदछ। हो, हामी कहिले पनि एक्लो छैनौँ, किनभने परमेश्वर हाम्रो मार्गको हरेक कदममा हाम्रो साथ हुनुहुँदछ। आमेन। आजको विचार, आफ्नो आवश्यकतामा म परमेश्वरबाट आउने बलको खोजी गर्दछु। प्रार्थना, प्यारो प्रभु, हाम्रो निम्ति उत्तम कुरा के हो भने तपाईँलाई पूर्ण रूपमा थाहा छ। हामीसँग दिनलाई केही पनि बाँकी नरहेको अवस्थामा हामीलाई सामर्थ्य प्रदान गर्नुभएको निम्ति धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका टिना क्लार्क, अमेरिका। आजको प्रार्थनाको विषय, आत्महत्या गर्न प्रयास गरिरहेका विश्वासीहरूको निम्ति।